आज हामी क्लास 12 फिजिक्सको च्याप्टर नम्बर 20 मा भएको इलेक्ट्रोन्सको है एक्जामिनेसनमा सोध्न सक्ने स्याम्पल क्वेशन्स अनि स्याम्पल क्वेशन्समा जुन इन्क्लुड हुन्छ नि सर्ट क्वेशन्सहरु अनि न्यूमेरिकल प्रब्लम्सहरु यो भिडियोमा हामी डिस्कस गर्छौं। अब हामी स्याम्पल क्वेशन्सहरु डिस्कस गरौँ है। स्याम्पल क्वेशन नम्बर 1 मा के छ भने व्हाट प्रोपर्टी अफ क्याथोड रेज इंडिकेट्स दे आर इलेक्ट्रोन्स भनेर एउटा क्वेशन छ है। क्याथोड रे चाहिँ इलेक्ट्रोन हो भनेर कुन प्रोपर्टी अफ क्याथोड रे ले चाहिँ इन्डिकेट गर्छ अरे त भन्दाखेरि स्पेसिफिक चार्ज हुन्छ नि जुन E/m को भ्यालु फर क्याथोड रेज एन्ड इलेक्ट्रोन आर सेम, सो क्याथोड रेज मस्ट कन्सिस्ट अफ व्हाट इलेक्ट्रोन्स। क्वेशन नम्बर बी मा के छ भने सपोज होराइजन्टल बीम अफ इलेक्ट्रोन पासेस थ्रू एन इलेक्ट्रिक फिल्ड दैट अप्लाइड बिट्विन टू पैरेलल प्लेट्स डेभलप रिलेसन सोइङ नेचर अफ पाथ भनेर क्वेशन सोधेको छ एउटा है। अब यो चाहिँ के गर्नु पर्यो भने हामीले मोसन अफ इलेक्ट्रोन बीम इन इलेक्ट्रिक फिल्ड भन्ने एउटा टपिकमा हामीले भिडियो बनाएको छ, त्यहाँ गएर त्यहाँबाट डेरिभेसन गर्नु होला। अब सी मा एउटा न्यूमेरिकल प्रब्लम सोधेको छ। के सोधेको छ भने अ बीम अफ इलेक्ट्रोन्स मुभिङ विथ द भेलोसिटी 1.0 * 10⁻⁷ मीटर पर सेकेन्ड enters midway between the horizontal plates PQ in a direction parallel to the plates in the figure. P and Q are 5 cm long, 2 cm apart and have potential difference capital V. Applied between them, calculate capital V if the beam is deflected so that it just grazes the edge of the lower plate Q. Assume that E/m is equal to 1.8 * 10⁻11 calorie per kg. This is our question and figure पनि दिएको छ। अब यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो फिगर हो। यो फिगरमा के छ प्लेट P छ प्लेट Q छ। यो मिडवे बाट के छिरो अरे इलेक्ट्रोन छिरो। इलेक्ट्रोन छिरेर डिफ्लेक्ट भयो। डिफ्लेक्ट बाट इट जस्ट ग्रेजेस द एन्ड अथवा एज अफ दिस प्लेट Q है। जस्ट प्लेट Q मा पुग्यो अरे के टक्क छोयो अरे। भनेपछि त यो इलेक्ट्रोनले वर्टिकल डिस्टेन्स कति ट्राभल गरेको छ 1 सेन्टिमिटर, होराइजन्टल डिस्टेन्स कति ट्राभल गर्छ 5 सेन्टिमिटर हो। सो वी क्यान इजिली राइट है के लेख्न सक्छौं भने यहाँ गिवन चीजमा हामीलाई दिएको छ वर्टिकल डिस्टेन्स y है। y भनेको वर्टिकल डिस्टेन्स हो। वर्टिकल डिस्टेन्स इज 1 सेन्टिमिटर किनकि यो दुईटा प्लेट बीचको डिस्टेन्स 2 सेन्टिमिटर दिएको छ क्वेशनमा अनि यो डिस्टेन्स भनेको कति हुन्छ 1 सेन्टिमिटर हुन्छ। इट इज इक्वल टु 0.01 मिटर हुने भयो है। अब होराइजन्टल डिस्टेन्स कति ट्राभल गर्दैछ यो इलेक्ट्रोनले 5 सेन्टिमिटर। दिस इज x इज द होराइजन्टल डिस्टेन्स 5 सेन्टिमिटर। इट इज इक्वल टु 0.05 मिटर भयो। अनि डिस्टेन्स बिट्विन द प्लेट है, डिस्टेन्स बिट्विन द प्लेट इज गिवन 2 सेन्टिमिटर। हामी डिस्टेन्स बिट्विन द प्लेट लाई के गर्छौं स्मल d ले डिनोट गर्छौं व्हिच इज इक्वल टु 2 सेन्टिमिटर 0.02 मिटर। अब यो दुईटा प्लेटमा चाहिँ कति पोटेन्शियल अप्लाई गरेको छ रे है दैट इज v हामीले क्याल्कुलेट गर्नु पर्ने छ। पोटेन्शियल अप्लाइड कैपिटल V इज इक्वल टु के छ वाट छ। and this electron is entering in the electric field with the velocity कति 1 * 10⁻⁷ मीटर पर सेकेन्ड। velocity of electron लाई हामी स्मल v ले डिनोट गर्छौं। इट इज इक्वल टु 1 * 10⁻⁷ मीटर पर सेकेन्ड व्हिच इज गिवन इन द क्वेशन। अनि हामीलाई अर्को भ्यालु के पनि दिएको छ भने E/m को भ्यालु दिएको छ 1.8 * 10⁻11 कोलम पर कति दिएको छ केजी दिएको छ E/m को भ्यालु। अब वी नीड टु क्याल्कुलेट व्हाट क्यापिटल V। अब हामीलाई के दिएको छ भने नि वर्टिकल डिस्टेन्स र होराइजन्टल डिस्टेन्स दिएको छ क्या। अब हामीले के गर्छौं भने वर्टिकल डिस्टेन्स र होराइजन्टल डिस्टेन्स को एउटा रिलेसन छ, मिठो रिलेसन छ है। त्यो रिलेसन युज गरेर हामी क्यापिटल V इजिली क्याल्कुलेट गर्न सक्छौं इजिएस्ट वे मा है। हियर हामीलाई के थाहा छ भने वर्टिकल डिस्टेन्स y इज इक्वल टु हाफ EV/me स्मल d अनि के x स्क्वायर है। दिस इज द रिलेसन बिट्विन के वर्टिकल डिस्टेन्स एन्ड द होराइजन्टल डिस्टेन्स। सर यहाँ v स्क्वायर पनि हुन्छ है भेलोसिटी को स्क्वायर। दिस इज द रिलेसन है हाफ EV/v² me d x स्क्वायर। यो me भनेको मास अफ द इलेक्ट्रोन, v स्क्वायर भनेको भेलोसिटी को स्क्वायर हो, e भनेको इलेक्ट्रोनिक चार्ज, क्यापिटल V भनेको के हो हाम्रो पोटेन्शियल अप्लाइड हो। अब हामी क्यापिटल V इजिली निकाल्न सक्छौं किनकि सबै चीज गिवन छ एक्सेप्ट व्हाट क्यापिटल V। सो वी क्यान इजिली क्याल्कुलेट क्यापिटल V। अब हामी सबै भ्यालु पुट गरौँ त।
y कति दिएको छ y इज 0.01 इज इक्वल टु हाफ e बाई m को भ्यालु कति छ e बाई m को भ्यालु दिएको छ नि e बाई m इज इक्वल टु 1.8 इन्टु 10 टु द पावर 11 सो e बाई m भनेको 1.8 इन्टु 10 को पावर 11 क्यापिटल v हामीलाई थाहा छैन डिवाइडेड बाई v स्क्वायर भनेको कति हुन्छ भने 1 इन्टु 10 टु द पावर 7 को कति भयो स्क्वायर भयो इन्टु स्मल d को भ्यालु कति छ 0.02 इन्टु x स्क्वायर x भनेको 0.05 को के भयो स्क्वायर भयो सो यसरी क्यापिटल v क्याल्कुलेट गर्दा कति आउँछ भने नि क्यापिटल v इज इक्वल टु 88.88 के आउँछ भोल्ट इज आवर एन्सर अब स्याम्पल नम्बर 2 मा फर्स्ट क्वेशन के छ भने ड्र नीट लेभल डायग्राम अफ मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्ट फर द डिटर्मिनेसन अफ चार्ज है अन द इलेक्ट्रोन भनेर क्वेशन छ है इलेक्ट्रोनमा जुन चार्ज हुन्छ नि त्यसको भ्यालु पत्ता लगाउनको लागि मिलिकेन्सले एउटा मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्ट गरेको छ त्यसको नीट फिगर बनाउनु पर्यो है डायग्राम एकदम क्लियर डायग्राम बनाउनु पर्यो त्यति मात्रै हो हाम्रो काम अर्को 2 को b मा के छ भने एन ओइल ड्रप अफ रेडियस 10 टु द पावर -6 मिटर क्यारीज अ चार्ज इक्वल टु दैट on 3 electrons if the density of oil is 2 into 10 to the power 3 kg per meter cube find the electric field required to keep it stationary भनेर क्वेशन छ है अब यहाँ चाहिँ के दियो भने नि यहाँनेर इलेक्ट्रिक फिल्ड लगाएको छ अरे यो प्लेटमा हो प्लेटमा इलेक्ट्रिक फिल्ड लगाएको छ अब के छ भने ओइल ड्रप यहाँनेर खस्दै छ ओइल ड्रप एक्सपेरिमेन्टको कुरा गरौँ है ओइल ड्रप एक्सपेरिमेन्टमा यहाँनेर एउटा के हुन्छ होल हुन्छ होलबाट के झर्छ ओइल ड्रप खस्छ यो माथिको एउटा सर्कुलर प्लेट हो यो पनि एउटा के हो सर्कुलर प्लेट हो यहाँनेर पोटेन्शियल अप्लाई गरेको छ अब ओइल ड्रप खस्यो अरे है ओइल ड्रप खस्यो यो ओइल ड्रप सँग चार्ज कति छ अरे तीनटा इलेक्ट्रोनको बराबर तीनटा इलेक्ट्रोनको बराबरको मिनिङ के हो दिस ओइल ड्रप हैज चार्ज टोटल चार्ज is capital Q which is equal to the charge with 3 electrons है 3टा इलेक्ट्रोन सँग कति चार्ज हुन्छ 3 हुन्छ सो यो ओइल ड्रप सँग कति भयो 3 चार्ज भयो यो ओइल ड्रप को रेडियस कति दिएको छ रेडियस स्मल r इज इक्वल टु 10 टु द पावर -6 मिटर दिएको छ है अनि डेन्सिटी पनि दिएको छ डेन्सिटी अफ ओइल रो इज इक्वल टु कति दिएको छ 2 इन्टु 10 टु द पावर 3 kg पर मिटर क्यूब दिएको छ अब हाम्रो क्वेशन के हो भने हामीले यहाँनेर कति इलेक्ट्रिक फिल्ड E लाउनु पर्छ है टु कीप दिस ओइल ड्रप स्टेशनरी भनेको के हो भने यो ओइल मुनि पनि खस्नु भएन माथि पनि जानु भएन ठ्याक्क बीचमा अडिनु पर्यो है स्टेशनरीको मिनिङ त्यो यो ओइल ड्रप कतिखेर ठ्याक्क बीचमा अडिन्छ त्यो एउटा लजिक हो के भन्दाखेरि यो ओइल ड्रपलाई मुनितिर केले पुल गर्छ ग्राभिटीले पुल गर्छ इट मीन्स यसमा ग्राभिटेशनल पुल हुन्छ ग्राभिटेशनल पुल हुँदाखेरि कति फोर्स एक्जर्ट हुन्छ यसको वेट बराबर यानी कि mg हो डाउनवर्ड फोर्स कति भयो mg भयो हामीले माथितिर प्लस राख्यौं मुनितिर के राख्यौं माइनस राख्यौं भने यो ओइल ड्रप त नेगेटिभली चार्ज हुन्छ नेगेटिभली चार्ज को मिनिङ के हो इट टेन्ड्स टु मुभ अपवर्ड हो यो कहाँ जान खोज्छ माथि जान खोज्छ यसलाई माथितिर कुन फोर्स लाग्छ इलेक्ट्रिक फोर्स लाग्छ इलेक्ट्रिक फोर्स भनेको कति हुन्छ चार्ज इन्टु इलेक्ट्रिक फिल्ड हुन्छ हो माथितिर लाग्ने फोर्स भनेको इलेक्ट्रिक फोर्स भयो मुनितिर लाग्ने फोर्स भनेको के भयो हाम्रो वेट भयो अब यो मुनितिर लाग्ने फोर्स र माथितिर लाग्ने फोर्स बराबर भयो भने के हुन्छ यो ठ्याक्क बीचमा अडिन्छ हो कि हैन हो सो यही कन्सेप्ट लगाएर हामीले यो न्यूमेरिकल प्रब्लम गर्ने हो सो व्हेन ओइल ड्रप रिमेन्स स्टेशनरी यो स्टेशनरी हुनको लागि के हुनुपर्छ भने इलेक्ट्रिक फोर्स इज इक्वल टु के हुनुपर्छ वेट हुनुपर्छ वेट अफ द ओइल ड्रप हुनुपर्छ यो कति हुन्छ अरे q इन्टु क्यापिटल E भयो वेट भनेको कति हो mg भयो हामीलाई मास त दिएको छैन बट यो q त दिएको छ q कति दिएको छ 3 दिएको छ 3e इन्टु क्यापिटल E इक्वल्स मास दिएको छैन ओइल ड्रप को अब मास भनेको के हो भोल्युम इन्टु डेन्सिटी हो मास भनेको के हुन्छ भोल्युम इन्टु डेन्सिटी ओइल ड्रप को भोल्युम कति हुन्छ 4/3 पाई r क्यूब हुन्छ भोल्युम इन्टु के डेन्सिटी भयो इन्टु g को भ्यालु हामी 10 राख्न पाइहाल्यौं है यो g को भ्यालु कति 10 सो E इज इक्वल टु के भयो हाम्रो काम भनेको E इज इक्वल टु वाट सोधेको छ नि त वाट विल बी द इलेक्ट्रिक फिल्ड भनेर क्वेशन हो है E को भ्यालु निकाल्नु पर्ने छ E इक्वल्स कति भयो 4 पाई r भनेको 10 को पावर -6
हो 10 को पावर -6 छ रेडियस भनेको क्यूब हो डेन्सिटी कति छ 2 × 10 टु द पावर 3 डिवाइडेड बाइ 9e × 10 छदैछ यो 10 है अब यसो गर्दाखेरि e को भ्यालु कति आउँछ 1.7 × 10 टु द पावर 5 भोल्ट पर मिटर इज आवर एन्सर सबैको भ्यालु पुट गर्दा कति आउँछ e को भ्यालु 1.7 × 10 टु द पावर 5 भोल्ट पर मिटर इज आवर एन्सर अब हामी सर्ट क्वेशन्स तिर मुभ गरौँ है 1 को ए मा के छ भने ड्र अ नीट ओइल लेभल डायग्राम फर मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्ट भनेको छ है मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्टको एउटा के गर्नु पर्यो डायग्राम बनाउनु पर्यो अब क्वेशन नम्बर बी मा के छ भने हाउ डु यु फाइन्ड द चार्ज अन द इलेक्ट्रोन्स इन मिलिकेन्स एक्सपेरिमेन्ट भनेको छ मिलिकेन्स एक्सपेरिमेन्टमा कसरी चार्ज पत्ता लगाउनु हुन्छ अरे हामीले एउटा भिडियो बनाएको छ मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्ट भनेर त्यहाँ गएर पुरा भिडियो हेर्न सक्नुहुन्छ यसको लागि अर्को क्वेशन के छ भने 2 को ए मा व्हाट आर द नेसेसरी कन्डिसन्स टु प्रोड्युस क्याथोड रेज इन डिस्चार्ज ट्युब मा क्याथोड रेज प्रोड्युस गर्ने नेसेसरी कन्डिसनहरु के हो त हाम्रो कन्डिसन्स चाहिँ दुईटा छ है दुईटा कन्डिसन के हो भने डिस्चार्ज ट्युब भित्रको जुन प्रेसर छ दैट मस्ट बी 0.01 mm अफ Hg एन्ड द पोटेन्शियल जुन हामी अप्लाई गर्छौं त्यो पोटेन्शियलको रेन्ज चाहिँ कति हुनुपर्छ इन द अर्डर अफ 10 to 15 किलोभोल्ट अर्को त्यसमुनि क्वेशन के छ भने व्हाट आर क्याथोड रेज भनेर क्वेशन छ है व्हाट आर क्याथोड रेज को डेफिनेसन लेख्नु पर्यो है क्याथोड रेज भनेको के हो द रेज व्हिच आर इमर्जिङ आउट फ्रम द क्याथोड नर्मली है व्हेन the pressure is 0.01 mm of Hg inside the discharge tube and potential applied is 10 to 15 kilovolt है इधरलाई के भन्छौं हामी क्याथोड रेज भन्छौं अर्को क्वेशन के छ भने क्वेशन नम्बर 3 को ए मा राइट एनी टु प्रोपर्टीज अफ क्याथोड रेज को कुनै दुईटा प्रोपर्टी लेखिदिनु सकिहाल्यो है क्याथोड रेज कन्सिस्ट अफ इलेक्ट्रोन्स सो दे आर डिफ्लेक्टेड बाइ व्हाट इलेक्ट्रिक फिल्ड एन्ड द म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डमा के हुन्छ दे क्यान बी इजिली डिफ्लेक्टेड है अनि अर्को के छ भने प्रोपर्टी दे क्यान पेनिट्रेट स्मल थिकनेस लाइक एल्युमिनियम फोइल है एल्युमिनियम फोइललाई के गर्न सक्छ यसले पेनिट्रेट गर्न जान सक्छ स्मल थिकनेस भएको मेटेरियल्सहरुलाई अर्को क्वेशन के छ भने व्हाट प्रोपर्टी अफ क्याथोड रेज इन्डिकेट दैट दे आर इलेक्ट्रोन्स यो हामीले स्याम्पल क्वेशनमा पनि डिस्कस गरिसकेको छ स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन र स्पेसिफिक चार्ज अफ क्याथोड रेज के हुन्छ इक्वल हुन्छ सो क्याथोड रेज मस्ट कन्टेन इलेक्ट्रोन क्वेशन नम्बर 4 को ए मा के छ भने व्हाट इज द नेचर अफ पाथ फलोड बाइ द इलेक्ट्रोन इन एन इलेक्ट्रिक फिल्डमा कस्तो खालको पाथ फलो गर्छ अरे इलेक्ट्रोन्सले जब इलेक्ट्रोन इलेक्ट्रिक फिल्डमा छिर्छ तब यसको पाथ कस्तो हुन्छ प्याराबोलिक इन नेचर हुन्छ त्यही कुरा लेख्नु पर्ने हो अर्को क्वेशन के छ भने नि also deduce the relation for nature of the path है हामीले नेचर अफ द पाथ को रिलेसन नै निकाल्नु पर्ने छ यसमा यो क्वेशनमा यो चाहिँ के हो भने मोसन अफ इलेक्ट्रोन इन एन इलेक्ट्रिक फिल्ड भन्ने टपिकमा हामीले भिडियो बनाएको छ है यो कुरा स्याम्पल क्वेशनमा पनि मैले भनिसकेको छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ y kx² सम्म गर्नु होला त्यहाँ y kx² सम्म निकालेको छ है दैट इज द इक्वेसन अफ प्याराबोला क्वेशन नम्बर 5 को ए मा के छ भने व्हाट इज द नेचर अफ द पाथ अफ एन इलेक्ट्रोन इन द म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन को पाथ कस्तो हुन्छ अरे है इलेक्ट्रोन को पाथ म्याग्नेटिक फिल्डमा चाहिँ कस्तो हुन्छ भने हेलिकल हुन्छ क्या हेलिकल भनेको के हो भने एउटा सर्कल कम्प्लिट गर्छ अनि बाहिर निस्किन्छ फेरि अर्को सर्कल कम्प्लिट गर्छ फेरि बाहिर निस्किन्छ फेरि अर्को सर्कल कम्प्लिट गर्छ भनेको स्प्रिङ लाइक स्ट्रक्चर हुन्छ नि जस्तो एउटा सर्कल कम्प्लिट गर्यो फेरि अर्को सर्कल कम्प्लिट गर्यो है त्यसरी सर्कल कम्प्लिट गर्दै गर्दै निस्किन्छ है हामीले यसलाई हेलिकल पाथ भन्छौं अर्को क्वेशन के छ भने राइट द एक्सप्रेसन फर रेडियस अफ इलेक्ट्रोन है अथवा रेडियस अफ पाथ फलोड बाइ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड भनेको छ है हामीले के निकाल्नु छ लेख्नु छ रेडियस लेख्नु छ है रेडियस r = के हुन्छ mv / के हुन्छ be हुन्छ है mv भनेको मोमेन्टम डिवाइड बाइ be भनेको के आउँछ भने रेडियस अफ द पाथ आउँछ है रेडियस अफ द सर्कुलर पाथ फलोड बाइ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड अर्को क्वेशन के छ भने 6 को ए मा an electron and proton having same initial velocity are projected in uniform magnetic field whose path will have more कर्वेचर एन्ड y भनेर क्वेशन छ है म्याग्नेटिक फिल्डमा छिराइदिउ केलाई इलेक्ट्रोन र प्रोटोनलाई तिनीहरुको इनिशियल भेलोसिटी के छ अरे सेम छ भनेपछि कुन चाहिँ बडी कर्व हुन्छ कुन चाहिँ कम्ती कर्व हुन्छ अथवा कर्वेचर कसको बडी हुन्छ भनेको रेडियस कसको धेर हुन्छ भनेर क्वेशन छ हामीलाई अब यहाँ हेर्नु है हाम्रो नर्मली रेडियस इन म्याग्नेटिक फिल्ड भनेको के हो r = mv / b हो है चार्ज दुईटैको लागि के छ सेम छ प्रोटोन र इलेक्ट्रोनको लागि के हुन्छ चार्ज r इक्वल सो मास के छ भने नि मास भनेको प्रोटोनको धेर हुन्छ इलेक्ट्रोनको भन्दा इलेक्ट्रोनको भन्दा प्रोटोनको मास धेर भो भेलोसिटी त दुईटैको लागि इक्वल छ भनेको रेडियस अफ इलेक्ट्रोन है मास अफ इलेक्ट्रोन इन्टु भेलोसिटी डिवाइड बाइ b हुने भो
हो। अब रेडियस फर प्रोटोन इज इक्वल टु मास अफ प्रोटोन इन्टु भेलोसिटी बाई बीई, दुईटैको भेलोसिटी के छ इनिशियली इक्वल छ। अब आरई धेर हुन्छ कि आरपी धेर हुन्छ, एमपी इज ग्रेटर देन एमई, मास अफ प्रोटोन इज ग्रेटर देन मास अफ इलेक्ट्रोन। सो के हुने भयो भने कुनको भ्यालु धेर आउने भयो, यो यसको भ्यालु धेर आउने भयो, किनकि एमपी धेर हुने बित्तिकै के हुन्छ आरपी धेर हुन्छ। रेडियस कसको धेर भयो, प्रोटोनको लागि धेर भयो। सो मोर कर्वेचर के को लागि हुन्छ, प्रोटोनको लागि हुन्छ है। धेरै कर्व चाहिँ है व्हिच पाथ विल बी मोर कर्व भनेर सोध्यो भने चाहिँ के को लागि हुन्छ, इलेक्ट्रोनको लागि हुन्छ, किनकि यसको रेडियस कम्ती हुन्छ, यसको कर्व के हुन्छ मोर हुन्छ हो। अब रेडियस त के को लागि, प्रोटोनको लागि धेर छ भनेपछि त यसको कर्व के हुन्छ कम्ती हुन्छ। मोर कर्व र लेस कर्वको मिनिङ चाहिँ फेरि भिन्दै हो। अब 6 को बी मा के छ भने व्हाट डु यु मीन बाइ एटोमिसिटी अफ चार्ज भनेर क्वेशन छ है। एटोमिसिटी अफ चार्ज भनेको के हो, एटोमिसिटी अफ चार्ज भनेको के हो भने कुनै पनि एउटा चार्ज पार्टिकल छ भने त्यो चार्ज पार्टिकलमा टोटल चार्ज है, टोटल चार्ज क्यू इज इक्वल टु कति हुन्छ भने इंटीग्रल मल्टिपल अफ के हुन्छ इलेक्ट्रोनिक चार्ज हुन्छ हो। कहिले पनि जहिले पनि यो n को भ्यालु चाहिँ कति हुन्छ 1 2 3 हुँदै रहनुहुन्छ है। अब टोटल चार्ज इज इक्वल टु कति हुन्छ, q इज इक्वल टु के 1 * 1.6 * 10⁻⁻19 कोलम हुन्छ कि है 2 * 1.6 * 10⁻⁻19 हुन्छ कि 3 हुन्छ कि 4 हुन्छ। कहिले पनि टोटल चार्ज कन्टेन्ट बाइ अ चार्ज पार्टिकल चाहिँ चार्ज बडी चाहिँ 1.1 * 1.6 * 10⁻⁻19 हुँदैन, दिस इज रङ है। कहिले पनि 0.2 * 1.6 * 10⁻⁻19 हुँदैन है। कति हुनुपर्छ, जहिले पनि कि 1 * हुनुपर्छ कि 2 * हुनुपर्छ कि 3 * हुनुपर्छ। यसलाई भन्छौं हामी इंटीग्रल मल्टिपल अफ इलेक्ट्रोनिक चार्ज है, यसलाई भन्छौं हामी एटोमिसिटी अफ अ चार्ज। अर्को क्वेशन के छ भने 7 को ए मा व्हाट इज स्पेसिफिक चार्ज, व्हाट आर द भ्यालुज अफ स्पेसिफिक चार्ज फर इलेक्ट्रोन एन्ड प्रोटोन भनेर क्वेशन छ है। स्पेसिफिक चार्ज भनेको के हो, इलेक्ट्रोन र प्रोटोनको लागि स्पेसिफिक चार्ज हामीले क्याल्कुलेट गर्नुपर्ने छ। स्पेसिफिक चार्ज इज द रेशियो अफ के E टु के मास भनेको E/m भनेकै के हो स्पेसिफिक चार्ज हो है। रेशियो अफ E टु m भनेको के हो स्पेसिफिक चार्ज हो। अब हामी क्याल्कुलेट गरौँ के को लागि स्पेसिफिक चार्ज फर प्रोटोन एन्ड इलेक्ट्रोन। स्पेसिफिक चार्ज फर इलेक्ट्रोन, इलेक्ट्रोनको केसमा E/m हेर्ने हो भने E को भ्यालु भनेको 1.6 * 10⁻⁻19, मास कति हुन्छ 9.1 * 10⁻31 हुन्छ है। यो कति आउँछ भने 1.8 * 10⁻11 क्यालोरी पर कति आउँछ केजी आउँछ। अब प्रोटोनको केसमा हेरौं, प्रोटोनको केसमा E/m फर प्रोटोन है हेरौं 1.6 * 10⁻19 भनेको चार्ज भयो डिवाइडेड बाइ मास कति हुन्छ 1.6 * 10⁻27 हुन्छ नि त के को प्रोटोनको केसमा। सो इट विल बी इक्वल टु 1 * 10⁻8 हुने भयो 8 क्यालोरी पर कति केजी। अर्को क्वेशन के छ भने द भ्यालु अफ स्पेसिफिक चार्ज E/m फर द क्याथोड रेज इज कन्स्टेन्ट बट नट फर पोजिटिभ रेज वाइ। क्याथोड रेज भनेको के स्ट्रिम अफ इलेक्ट्रोन्स हो क्या, इलेक्ट्रोन्सको लागि E र m को भ्यालु के हुन्छ कन्स्टेन्ट हुन्छ भनेको क्याथोड रेज भनेको इलेक्ट्रोन हो, इलेक्ट्रोनको लागि E र m के हुन्छ कन्स्टेन्ट हुन्छ जहिले पनि। सो E/m को भ्यालु पनि के हुन्छ कन्स्टेन्ट हुन्छ। बट पोजिटिभ रेज भनेको के हो भने इट इज द स्ट्रिम अफ पोजिटिभ आयोन्स क्या, पोजिटिभ आयोन्स को के हो स्ट्रिम हो पोजिटिभ रेज भनेको। अब डिफरेन्ट पार्टिकल्स को लागि त पोजिटिभ आयोन्स को मास के हुन्छ डिफरेन्ट हुन्छ नि त, पोजिटिभ आयोन्स को मास डिफरेन्ट हुन्छ, मास डिफरेन्ट हुने बित्तिकै स्पेसिफिक चार्ज पनि के हुन्छ डिफरेन्ट नै आउँछ फर इन द केस अफ पोजिटिभ रेज। अर्को क्वेशन के छ भने ड्र अ नीट वेल लेभल डायग्राम फर द मेजरमेन्ट अफ स्पेसिफिक चार्ज E/m फर एन इलेक्ट्रोन इन थोम्सन्स एक्सपेरिमेन्ट। थोम्सन्स एक्सपेरिमेन्टको तपाईले एउटा नीट एन्ड क्लीन फिगर बनाउनु पर्यो। अर्को क्वेशन के छ भने हाउ डु यु डिटरमाइन इट, यो स्पेसिफिक चार्ज चाहिँ E/m को भ्यालु चाहिँ थोम्सन्स एक्सपेरिमेन्टमा कसरी क्याल्कुलेट हुन्छ अरे त्यसको डेरिभेसन गर्नु पर्यो है। यसको डेरिभेसन भनेको हामीले थोम्सन्स एक्सपेरिमेन्ट फर द डिटर्मिनेसन अफ स्पेसिफिक चार्ज भनेर एउटा भिडियो बनाएको छ, त्यहाँ गएर हेर्न सक्नु। अब हामी न्यूमेरिकल सेक्सनतिर छिरौँ है। न्यूमेरिकल गर्नु भन्दा अगाडि चाहिँ यो चाहिँ हाम्रो इम्पोर्टेन्ट फर्मुला हो यो च्याप्टरको लागि। अनि यहाँ जुन क्यापिटल V र स्मल v देखिराख्नु भएको छ, यो क्यापिटल V भनेको चाहिँ के हो भने पोटेन्शियल अप्लाइड हो, स्मल v भनेको चाहिँ के हो भने भेलोसिटी अफ इलेक्ट्रोन हो। अनि यो फर्मुलालाई तपाईहरुले कपीमा टिप्न पनि सक्नुभयो अनि स्क्रिनशट गरेर राख्न पनि सक्नुभयो। हाम्रो न्यूमेरिकलको क्वेशन नम्बर 1 मा चाहिँ के छ भने
In Millikan's oil drop experiment, the horizontal plates are 1.5 centimeter apart. With the electric field switched off, an oil drop is observed to fall with a steady velocity of 2.5 into 10 to the power minus 2 centimeter per second. सुरुमा चाहिँ इलेक्ट्रिक फिल्ड नदिँदाखेरि है ग्राभिटी 1 लीमा चाहिँ कति भेलोसिटीले खस्छ अरे 2.5 into 10 to the power minus 2 centimeter per second ले. Determine the radius of the drop. Viscosity of air is given यति and density of oil is 900 kg per meter cube. Density of air is 1.29 kg per meter cube and g is given 10 meter per second square. सुरुमा एकदमै यहाँ सिम्पल क्वेशन दियो. सिम्पल क्वेशनमा के छ भने हाम्रो गिवन चीजहरु हेरौँ है त. गिवनमा के छ भने इलेक्ट्रिक फिल्ड स्विच अफ हुँदा भनेको ग्राभिटी 1 लीमा खस्दाखेरि के हुन्छ अरे भेलोसिटी भनेको टर्मिनल भेलोसिटी V1 हामी ग्राभिटी 1 लीमा खसेको केसमा मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टमा जुन फर्मुला छ नि त्यहाँ V1 भनेको चाहिँ के हो भने इलेक्ट्रिक फिल्ड नलाउँदा अथवा ग्राभिटी 1 लीमा खस्दाखेरिको टर्मिनल भेलोसिटी हो है. दैट इज इक्वल टु कति छ भने 2.5 into 10 to the power minus 2 centimeter per second. It is equal to 2.5 into 10 को power minus 4 के मीटर पर सेकेन्ड. अनि हाम्रो क्वेशनमा अरु के दिएको छ भने विस्कोसिटी दिएको छ है. विस्कोसिटी अफ एयर दिएको छ कति 1.8 into 10 to the power minus 5 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर. डेन्सिटी अफ के ओइल दिएको छ 900 kg पर मिटर क्यूब. अनि डेन्सिटी अफ एयरलाई हामी सिग्मा लेखौं. एयर इज इक्वल टु कति छ 1.29 kg पर मिटर क्यूब दिएको छ. स्मल g इज इक्वल टु कति दिएको छ 10 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ. अब वी नीड टु क्याल्कुलेट के रेडियस अफ ओइल ड्रप इट इज r इक्वल्स टु व्हाट हामीसँग रिलेसन छँदैछ r निकाल्ने त हो. हियर स्मल r इज इक्वल टु कति हुन्छ रूट अंडर 9 eta v1 डिवाइड बाइ ट्वाइस रो माइनस सिग्मा g. यो हाम्रो के हो फर्मुला हो. अब सबै भ्यालु यहाँ पुट गरौँ त कति आउँछ 9 eta भनेको कति छ 1.8 into 10 to the power minus 5 into v1 कति दिएको छ 2.5 into 10 को power minus 4 divided by twice यो भनेको 900 minus 1.29 into कति 10. So radius कति आउँछ 1.5 into 10 to the power minus 6 meter which is our answer. अब question number 2 मा के छ भने in one experiment a singly charged drop was found to fall under gravity at a terminal velocity of 0.0046 centimeter per second and to rise at 0.0120 centimeter per second when field of 2 into 10 to the power 5 volt per meter was suitably applied. Right? Calculate the electron charge given the radius of the drop was 6 into 10 to the power minus 7 meter and the viscosity of the gas under the conditions of the experiment was 1.80 into 10 to the power minus 5 Newton per meter square. Newton second per meter square. यो छ हाम्रो क्वेशन है. क्वेशनले के भन्दैछ भने सुरुमा ड्रप चाहिँ खस्यो अरे अन्डर द इफेक्ट अफ ग्राभिटी 1 ली है. अन्डर द इफेक्ट अफ ग्राभिटी 1 ली खस्दाखेरि कति छ अरे यसको भेलोसिटी इट्स भेलोसिटी इज 0.0046 सेन्टिमिटर पर सेकेन्ड. यहाँ दुईटा कन्डिसन दियो. के दियो एउटा अन्डर द इफेक्ट अफ ग्राभिटी 1 ली अर्को के फिल्ड अप्लाई गर्दाखेरि दुईटा भेलोसिटी दिएको छ. एउटा भेलोसिटी भनेको v1 हो अर्को भेलोसिटी भनेको के हो v2 हो. सो हामी गिवन चीज लेखौं. गिवनमा के छ भने under the gravity है velocity v1 is equal to कति छ भने 0.0046 centimeter per second छ. it is equal to 0.0046 into 10 to the power minus 2 meter per second हुन्छ है. अब under the effect of electric field इलेक्ट्रिक फिल्ड को इफेक्ट मा कति छ अरे भेलोसिटी हाम्रो भेलोसिटी हुन्छ v2 भेलोसिटी v2 इक्वल्स छ 0.0120 सेन्टिमिटर पर सेकेन्ड 0.012 into 10 to the power minus 2 मिटर पर सेकेन्ड हुन आउँछ हाम्रो के भेलोसिटी. अनि इलेक्ट्रिक फिल्ड कति अप्लाई गरेको छ इलेक्ट्रिक फिल्ड क्यापिटल E इक्वल्स टु
2 × 10⁵ भोल्ट पर मिटर हाम्रो एप्लाई गरेको छ। अनि रेडियस कति छ अरे, सरी रेडियस अफ ड्रप r इक्वल्स दिएको छ 6 × 10⁻⁻7 मिटर है। इट इज रेडियस दिएकै रहेछ। अब हाम्रो काम के छ भने नि, यहाँ हाम्रो काम के हो भने फाइन्ड आउट गर्नुपर्ने छ, रोक्दिनु त, इलेक्ट्रोनिक चार्ज है, चार्ज अन द इलेक्ट्रोन भनेको। अब यहाँ क्वेशनले के भन्दैछ भने इट इज सिंगली चार्ज। यसको मिनिङ के हो भने यो ओइल ड्रपसँग के छ, एउटा मात्रै इलेक्ट्रोनिक चार्ज छ भनेको टोटल चार्ज Q इज इक्वल टु कतिवटा चार्ज छ र एउटा चार्ज छ। इट इज सिंगली चार्ज भनेर क्वेशनमै भनिदिएको छ। एन्ड इटा अफ एयर कति दिएको छ, यसको भ्यालु दिएको छ 1.8 × 10⁻⁻5 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर। नाउ वी नीड टु क्याल्कुलेट भ्यालु अफ E। यसको भ्यालु पत्ता लगा भन्दैछ नि त, इलेक्ट्रोनिक चार्जको भ्यालु पत्ता लगा भन्दैछ। अब मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्टमा के छ, हियर हामीले Q इज इक्वल टु एउटा रिलेसन छ 6 पाई इटा है, V1 प्लस V2 डिवाइडेड बाई इन्टु R है, यो रिलेसन छ। यहाँ अर्को अन्डर रुटमा अर्को भ्यालु हुन्छ नि, त्यो भनेको के हो, रेडियस हो है, त्यो होल भ्यालु नै रेडियस हो। सो सिम्पली हामी के लेख्न सक्छौँ, R लेख्न सक्छौँ। ल अब सबै भ्यालु पुट गरौँ त, 6 पाई 1.8 × 10⁻⁵, V1 कति छ, यति छ 0.0046 × 10⁻² प्लस V2 कति छ 0.012 × 10⁻² डिवाइडेड बाई E कति दिएको छ 2 × 10⁵। अब यसलाई मल्टिप्लाई बाई है, कति लेख्नु पर्यो, रेडियस 6 × 10⁻⁷। अब यसरी क्याल्कुलेट गर्दा कति आउँछ भने Q को भ्यालु आउँछ 1.6 × 10⁻⁹ कोलम आउँछ। सो Q इज इक्वल टु कति छ, E छ नि त। सो Q को ठाउँमा हामी के लेख्न सक्छौँ, E लेख्न सक्छौँ हो, यो हामीलाई क्याल्कुलेट गर भनेको छ। E इज इक्वल टु 1.6 × 10⁻⁷ कति आयो -19 कोलम एन्सर। अब हामी क्वेशन नम्बर 3 तिर जाउँ। क्वेशन नम्बर 3 ले के भन्दैछ भने अ चार्ज ओइल ड्रप इज सस्पेन्डेड इन अ युनिफर्म फिल्ड अफ 300 भोल्ट पर सेन्टिमिटर दैट इट नाइदर फल्स नर राइजेस भनेको यो स्टेशनरी बस्छ अरे, न माथि जान्छ न मुनि आउँछ। फाइन्ड द चार्ज अन द ड्रप गिवन द मास अफ द ड्रप इज 9.75 × 10⁻⁻12 ग्राम दिएको छ। यो क्वेशनले के भन्दैछ भने यो दुईटा प्लेट भयो, यहाँबाट के खस्यो, ओइल ड्रप खस्यो। ओइल ड्रप खसिसकेपछि के भयो भन्नुहुन्छ भने यहाँ आइपुगेपछि यो ओइल ड्रप न माथि गयो न तल झर्यो है, स्टेशनरी बस्यो, बीचमा अड्कियो अरे क्या। यो अड्किनुको मिनिङ के हो भने मैले यसलाई पोजिटिभ बनाइदिए, यसलाई नेगेटिभ बनाइदिए। प्लेट भनेको यसमा नेगेटिभ चार्ज हुन्छ, ओइल ड्रपमा नेगेटिभ चार्ज भइसकेपछि यो माथि जान खोज्छ भनेको यसलाई इलेक्ट्रिक फोर्सले माथितिर तान्छ हो, माथितिर जान्छ। अब यसको एउटा मास छ, मासले गर्दा के हुन्छ, मुनितिर ग्राभिटीले तान्छ। ग्राभिटीले तान्ने भनेको वेट हो, mg फोर्सले ग्राभिटीले मुनितिर तान्छ, अनि इलेक्ट्रिक फोर्सले माथितिर तान्छ। अब यो दुईटा फोर्स ब्यालेन्स भयो भने Fe र mg को भ्यालु बराबर भयो भने के हुन्छ भन्नु त, यो न मुनि जान्छ न माथि जान्छ। सो यो बीचमा अड्किने भयो हो, यो कन्डिसन दिएको छ क्या हामीलाई, यो न मुनि जान्छ अरे न माथि जान्छ अरे क्या, यो कन्डिसन दिएको छ। यो कन्डिसन दिएर हामीलाई के निकाल भन्दैछ भने फाइन्ड द चार्ज अन द ड्रप, यो ड्रपमा कति छ चार्ज पत्ता लगा भन्दैछ। सो गिवन चीजहरु लेखौं है। गिवनमा इलेक्ट्रिक फिल्ड दिएको छ हामीलाई सुरुमा, इलेक्ट्रिक फिल्ड भनेको E, इट इज गिवन 300 भोल्ट पर सेन्टिमिटर। 300 भोल्ट पर सेन्टिमिटर भनेको कति हो, 300 डिवाइड बाई 1/100 भोल्ट पर मिटर हो। इट इज इक्वल टू 1 2 3 4 भोल्ट पर कति आयो, मिटर आयो। एन्ड मास अफ ड्रप पनि दिएको छ, मास अफ ड्रप m इक्वल्स कति दिएको छ हामीलाई 9.75 × 10⁻⁻12 ग्राम दिएको छ हो। अब यसलाई केजीमा लगौं, केजीमा लादा के हुन्छ 1.75 × 10⁻15 कति भयो, केजी हुने भयो हो। अब हामीले ग्रामलाई केजीमा लग्यौं। अब हाम्रो काम के हो भने when the drop is stationary, if drop remains stationary
है, न मुनि जाने हो न माथि जाने हो। यो हुँदाखेरि के हुन्छ भने Fe = कति हुने भयो mg हुने भयो। Fe भनेको कति हुन्छ टोटल चार्ज इन्टु E भनेको के हो यो फोर्स हो। इट इज इक्वल टु कति हुने हो मास कति छ 9.75 इन्टु 10⁻⁻15 इन्टु कति हुने भयो 10। g को भ्यालु मैले 10 लिए है। ल हामीले निकाल्नु पर्छ q क्या टोटल चार्ज अन द ड्रप। q इज इक्वल टु 9.75 इन्टु 10⁻⁻14 हुने भयो डिवाइडेड बाइ E। E को भ्यालु कति छ 30,000। ल अब q कति आउँछ भने 3.25 इन्टु 10⁻18 कोलम विच इज आवर एन्सर। क्वेशन नम्बर 4 मा के छ भने एन इलेक्ट्रिक फिल्ड अफ स्ट्रेन्थ 26.55 volt per meter directed downward holds a negatively charged oil drop of mass 8.5 into 10⁻⁻15 kg hanging stationary. Find the number of electrons carried by the oil drop. Oil drop मा कति नम्बर अफ इलेक्ट्रोन्स छ हामीले पत्ता लगाउनु पर्ने भयो है। सुरुमा लेखौं गिवन। गिवन के छ भने इलेक्ट्रिक फिल्ड E इक्वल्स कति छ 26.55 volt per meter दिएको छ। मास अफ ओइल ड्रप m इक्वल्स दिएको छ 8.5 इन्टु 10⁻⁻15 kg हो। अनि के दिएको छ भने अर्को ह्याङ्गिङ स्टेशनरी फाइन्ड द नम्बर अफ इलेक्ट्रोन्स क्यारिड बाइ द ओइल ड्रप भनेको छ है। अब टोटल चार्ज Q इक्वल्स व्हाट सुरुमा टोटल चार्ज निकाल्ने है। टोटल चार्ज इज इक्वल टु के हुन्छ n इन्टु E हुन्छ नि त। n भनेको नम्बर अफ इलेक्ट्रोन्स E भनेको एउटा इलेक्ट्रोन्सको चार्ज। यदि ओइल ड्रपमा n नम्बर अफ इलेक्ट्रोन्स छ भने त्यसमा टोटल चार्ज कति हुन्छ n इन्टु E हुन्छ। हामीले निकाल्नु पर्ने छ n को भ्यालु क्या n इन्टु E हुन्छ। Q इज इक्वल टु सो वी नीड टु क्याल्कुलेट n। अब इफ द ओइल ड्रप रिमेन्स स्टेशनरी यो क्वेशनमै भनेको छ है। क्वेशनमा के भनेको छ भने ओइल ड्रप स्टेशनरी रहन्छ। ओइल ड्रप स्टेशनरी हुनुको लागि अघि हामीले डिस्कस गरेको के सो Fe इज इक्वल टु के हुनुपर्छ mg हुनुपर्छ हो। अब यहाँ हेर्नु है Fe इज इक्वल टु mg हुनु पर्यो। Fe कति हुन्छ Q इन्टु क्यापिटल E हुन्छ। m भनेको कति दिएको छ 8.5 इन्टु 10⁻⁻15 इन्टु 10 g को भ्यालु 10 राख भनेको छ हामीलाई हो। अब यहाँदेखि q कति आउँछ q इज इक्वल टु 8.5 इन्टु 10⁻⁻14 भयो डिवाइडेड बाइ E। E को भ्यालु कति छ 26.55 सो q कति आउँछ कति हुन्छ भने 3.2 इन्टु 10⁻⁻15 कोलम हुन्छ हो। अब हामीलाई के थाहा छ भने q इज इक्वल टु के थाहा छ ne थाहा छ। सो हामी के गर्न सक्छौं भने q इज इक्वल टु ne। सो q थाहा छ 3.2 इन्टु 10⁻15 इज इक्वल टु n E भनेको 1.6 इन्टु 10⁻19। सो n इज इक्वल टु 3.2 इन्टु 10⁻15 डिवाइडेड बाइ 1.6 इन्टु 10⁻19 है। यसो गर्दाखेरि अब यहाँनिर राउन्ड फिगरमा लेख्नु पर्ने हुन्छ है नम्बर अफ इलेक्ट्रोन्स चाहिँ यसलाई इंटीग्रल मल्टिपल बनाउनु पर्छ। एनलाई एकदम प्रोपर भ्यालुमा लेख्नु पर्ने हुन्छ। कति आउँछ 20,000। त्यो ओइल ड्रपमा कति नम्बर अफ इलेक्ट्रोन्स रहेछ 20,000 नम्बर अफ इलेक्ट्रोन्स। क्वेशन नम्बर 5 मा के छ भने एन ओइल ड्रपलेट अफ मास 3 इन्टु 10⁻11 ग्राम एन्ड रेडियस 2 इन्टु 10⁻4 सेन्टिमिटर क्यारिज 10 एक्सेस इलेक्ट्रोन्स। त्योसँग कति नम्बर अफ इलेक्ट्रोन्स छ 10 नम्बर अफ इलेक्ट्रोन्स छ। व्हाट इज टर्मिनल भेलोसिटी टर्मिनल भेलोसिटी कति हुन्छ रे पत्ता लगाउनु पर्यो। दुईटा कन्डिसन दिएको छ व्हेन फलिङ इन द रिजन इन व्हिच देयर इज नो इलेक्ट्रिक फिल्ड। सुरुमा इलेक्ट्रिक फिल्ड नहुँदा कति भेलोसिटीले खस्छ। अर्को कन्डिसन के छ भने व्हेन फलिङ इन एन इलेक्ट्रिक फिल्ड of magnitude 3 into 10⁵ volt per meter directed downwards है। अनि के दिएको छ भने eta of air is given 1.8 into 10⁻5 Newton second per meter square and g is equal to 10 meter per second square। हामीले दुईटा कन्डिसनमा गर्नु पर्यो। सो अब गिवन चीज लेखौं के छ भने मास अफ ओइल ड्रप m is equal to दिएको छ 3 into 10⁻11 ग्राम। त्यो कति हुन्छ 3 into 10⁻14 kg हुन्छ। रेडियस r कति दिएको छ 2 into 10⁻4 सेन्टिमिटर दिएको छ। इट विल बी इक्वल टु 2 into 10⁻6 मिटर। नम्बर अफ इलेक्ट्रोन्स कति दिएको छ n is equal to 10 दिएको छ। व्हेन फलिङ अन्डर द इफेक्ट अफ ग्राभिटी ओन्ली केस 1 सुरुको केसमा
टर्मिनल भेलोसिटी कति हुन्छ भनेर पत्ता लगा भनेको छ है। यो केसमा हामी के गर्ने भने एयरको डेन्सिटीलाई हामी 0 गरिदिने भनेको नेग्लेक्ट गरिदिने। यो गर्दा के हुन्छ भने जब ओइल ड्रप खस्छ, ओइल ड्रपमा एउटा के हुन्छ विस्कस फोर्स हुन्छ माथितिर हो, अनि अर्को के हुन्छ मुनितिर mg लागेको हुन्छ। ओइल ड्रप माथितिर के हुन्छ विस्कस फोर्स लाग्छ F, मुनितिर लाग्छ mg हो। यो कन्डिसनमा के हुन्छ भने F = mg हुन्छ हो। विस्कस फोर्स = के हुन्छ वेट हुन्छ mg। विस्कस फोर्स को फर्मुला के हो 6 पाई ईटा rv हो। दिस v इज टर्मिनल भेलोसिटी के हो ग्राभिटी को अन्डरमा खस्दाखेरि यसलाई मैले v1 लेखे = मास कति दिएको छ 3 × 10⁻14 एन्ड g दिएको छ 10। ल यहाँदेखि हामीले निकाल्नु पर्ने छ v1 हो, टर्मिनल भेलोसिटी निकाल भन्दैछ नि त। 3 × 10⁻13 भयो डिवाइड बाइ 6 पाई। अब ईटा पनि दिएको छ हो, ईटा कति दिएको छ 1.8 × 10⁻ कति दिएको छ -5 दिएको छ। एन्ड रेडियस कति दिएको छ 2 × 10⁻6। ल यति गर्दा भेलोसिटी आउँछ 4.4 × 10⁻4 मिटर पर सेकेन्ड हो। यो के आउने भयो भेलोसिटी आउने भयो अन्डर द इफेक्ट अफ ग्राभिटी ओन्ली। क्वेशन नम्बर 2 मा के छ भने क्वेशन नम्बर 2 मा छ व्हेन फलिङ इन एन इलेक्ट्रिक फिल्ड अफ म्याग्निट्युड 3 × 10⁵ मिटर भोल्ट पर मिटर डाइरेक्टेड डाउनवर्ड भनेर क्वेशन छ है। व्हेन फलिङ अन्डर इफेक्ट अफ इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक फिल्ड को अन्डरमा खसेपछि त के पनि एड हुने भयो त्यहाँ भन्नु त इलेक्ट्रिक फोर्स पनि एड हुने भयो। सो विस्कस फोर्स = के हुने भयो भन्दाखेरि इलेक्ट्रिक फिल्ड प्लस के हुने भयो mg हुने भयो। हेर्नुस् अब विस्कस फोर्स सेकेन्ड कन्डिसनमा कति हुन्छ 6 पाई ईटा rv2 हुन्छ। सुरुमा त ग्राभिटी को अन्डरमा खस्दाखेरि भेलोसिटी कति थियो v1 थियो। अब अन्डर द इफेक्ट अफ इलेक्ट्रिक फिल्ड खस्दा कति हुन्छ v2 हुन्छ। सो यो भनेको कति हो q × e हो। Fe भनेको कति हो q × e हो प्लस मास कति दिएको छ मास भनेको हाम्रो छ 3 × 10⁻14 3 × 10⁻14 × 10 हुने भयो। अब हामीले सिम्पली निकाल्नु पर्ने छ भ्यालु अफ v2 क्या। के गर्न सकिन्छ भने v2 = मैले सबै लेखे अहिले 6 पाई ईटा rv2 लेखे मैले। ल q भनेको के हो q = हुन्छ n × e हो। q भनेको के हो n × e। वी हैव 10 एक्सेस अफ इलेक्ट्रोन्स हो। कति छ 10 छ भनेपछि q को ठाउँमा हामी के लेख्न पायौं 10 × e। q को ठाउँमा 10 × e भनेको 1.6 × 10⁻19। मैले q को ठाउँमा कति लेखे 10 × 1.6 × 10⁻19 ne हो नि त q भनेको। ल क्यापिटल e को भ्यालु कति छ e कति दिएको छ भने e क्वेशनमा दिएको छ 3 × 10⁵ है e को भ्यालु प्लस अब यो भनेको 3 × 10⁻- कति हुने भयो 13 हुने भयो यो। अब हामी इजिली क्याल्कुलेट गर्यौं के v2। अब हाम्रो काम रह्यो v2 निकाल्ने। सो v2 = कति हुने भयो भन्दाखेरि 10 × 1.6 × 10⁻19 × 3 × 10⁵ प्लस 3 × 10⁻13 डिवाइडेड बाइ 6 पाई ईटा भनेको 1.8 × 10⁻5 हो। ईटा r कति छ r हाम्रो छ 2 × 10⁻6 मिटर छ। सो अब इजिली v2 आयो। v2 को भ्यालु कति आउँछ भने 1.1 × 10⁻3 मिटर पर सेकेन्ड इज आवर के एन्सर। अब क्वेशन नम्बर 6 मा के छ भने an electron moving with a speed of 10⁷ meter per second is passed into a magnetic field of intensity 0.1 Tesla normally. What is the radius of the path of the electron inside the field? If the strength of the magnetic field is doubled, what is the radius of new path? यहाँ दुईटा क्वेशन जोडेको छ। अब यहाँ गिवन लेख्दाखेरि के गर्नु पर्यो भने सुरुमा हामीलाई दिएको छ सिम्पली भेलोसिटी अफ इलेक्ट्रोन v इक्वल्स दिएको छ 10⁷ मिटर पर सेकेन्ड एन्ड म्याग्निट्युड अफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी दिएको छ b इक्वल्स 0.1 t है। अब हामीले निकाल्नु पर्ने छ रेडियस अफ द पाथ। रेडियस अफ पाथ r इज इक्वल टु व्हाट हियर r इज इक्वल टु के हुन्छ
मोमेन्टम बाई बी mv बाई कति हुन्छ b इन्टु के हुन्छ e हुन्छ क्या। अब मास अफ इलेक्ट्रोन कति 9.1 इन्टु 10 टु द पावर माइनस 31, भेलोसिटी कति दिएको छ 10 को पावर 7, b 0.1, e भनेको 1.6 इन्टु 10 टु द पावर माइनस 19। यसो गर्दा रेडियस कति आउँछ भने यहाँनिर 31 हुन्छ, सरी। अब यसो गर्दा कति आयो भने 5.6 इन्टु 10 टु द पावर माइनस 4 मिटर आयो हो। यो कन्डिसनमा कति आयो रेडियस 5.6 इन्टु 10 टु द पावर माइनस 4 मिटर। अब हाम्रो अर्को क्वेसन के छ भने नि सेकेन्ड कन्डिसनमा, यो त कन्डिसन नम्बर 1 भयो। कन्डिसन नम्बर 2 मा के छ भने व्हाट ह्यापन्स इफ द स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड इज डबल्ड भनेछ हो। व्हाट ह्यापन्स इफ द स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड इज डबल्ड, रेडियस निकाल भन्दैछ। इफ म्याग्नेटिक field intensity is doubled, it means that is to say b is equal to कति हुँदैछ 0.2 t हुँदैछ। सुरुमा 0.1 t थियो भने डबल हुँदा कति हुन्छ 0.2 t हुन्छ। सिम्पली रेडियस मा के हुने भयो भने यसको आधी हुने हो नि त। रेडियस त अब पहिलाको भन्दा आधी हुने भयो। सो हामीले राख्दाखेरि mv बाई b हो। अहिले जस्तो गरौँ 9.1 इन्टु 10 टु द पावर माइनस 31 10 को पावर 7 डिभाइड बाई b भने कति छ अब 0.2 1.6 इन्टु 10 टु द पावर माइनस 19। ल कति आउँछ 2.8 इन्टु 10 टु द पावर माइनस 4 मिटर। इट इज आवर एन्सर है। क्वेसन नम्बर 7 मा के छ भने एन इलेक्ट्रोन मुभ्स इन अ सर्कुलर पाथ अफ रेडियस 20 सेन्टिमिटर इन अ म्याग्नेटिक फिल्ड अफ 2 इन्टु 10 टु द पावर माइनस 3 टेस्ला। फाइन्ड द स्पीड अफ द इलेक्ट्रोन एन्ड द पिरियड अफ रिभोल्युसन। मास अफ द इलेक्ट्रोन इज गिवन 9.1 इन्टु 10 टु द पावर माइनस 31 kg। ल अब के दियो भने नि यहाँ हामीलाई क्वेसनमा दिएको छ अब रेडियस अफ पाथ दिएको छ। रेडियस अफ पाथ r इज इक्वल टु 20 सेन्टिमिटर, इट इज इक्वल टु 0.2 मिटर। नाउ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी b इक्वल्स दिएको छ 2 इन्टु 10 को पावर माइनस 3 टेस्ला। अब मास पनि दिएको छ, मास अफ इलेक्ट्रोन m इज इक्वल टु दिएको छ 9.1 इन्टु 10 टु द पावर माइनस 31 kg हो। अब के छ भने कुरा हामीले निकाल्नु पर्ने छ फाइन्ड द स्पीड अफ द इलेक्ट्रोन। स्पीड अफ इलेक्ट्रोन v इज इक्वल टु व्हाट एज वी नो हियर r इक्वल्स के छ भने हाम्रो mv डिभाइड बाई b छ नि त हो। अब हामीले निकाल्नु पर्छ v इक्वल्स के हुन्छ ber बाई के हुन्छ m हुने भयो। b कति छ भने 2 इन्टु 10 को पावर माइनस 3, e भनेको 1.6 इन्टु 10 को पावर माइनस 19 एन्ड r रेडियस अफ द पाथ 0.2 डिभाइड बाई मास 9.1 इन्टु 10 को पावर माइनस 31। सो v कति हुन्छ 7.03 इन्टु 10 को पावर कति 7 मिटर पर सेकेन्ड है। दिस इज द भेलोसिटी अफ इलेक्ट्रोन। अब हामीलाई क्वेसनमा के भन्दैछ भने टाइम पिरियड पनि निकाल भन्दैछ इलेक्ट्रोनको टाइम पिरियड निकाल भन्दैछ अगेन। अब टाइम पिरियड निकाल्न त के छ भने हाम्रो भेलोसिटीसँग एउटा रिलेसन छ r ओमेगा भन्ने हो। ओमेगाबाट टाइम पिरियड निस्किन्छ, त्यही भएर हामीले यो रिलेसन युज गर्ने हो r इन्टु 2 पाई बाई टी हो। आई गयो टाइम पिरियड, ओमेगाको ठाउँमा हामीले के लेख्यौँ 2 पाई बाई टी लेख्यौँ भनेपछि त अब के आउने भयो टाइम पिरियड आउने भयो इजिली। टाइम पिरियड t इज इक्वल टु कति हुन्छ भने 2 पाई r बाई भेलोसिटी हो। अब 2 पाई r कति छ रेडियस 0.2 डिभाइड बाई भेलोसिटी कति छ भेलोसिटी इज 7.03 इन्टु 10 को पावर 7। यसो गर्दा टाइम पिरियड कति आउँछ 1.79 इन्टु 10 टु द पावर माइनस 8 सेकेन्ड विच इज आवर एन्सर। हाम्रो आजको लास्ट न्युमेरिकल क्वेसन नम्बर 8 के छ भने इन थोम्सन्स एक्सपेरिमेन्ट भोल्टेज एक्रस द प्लेट इज 50 भोल्ट एन्ड द डिस्टेन्स बिट्विन देम इज 3 सेन्टिमिटर। द म्याग्नेटिक फिल्ड is applied to make the beam undeflected is 10 to the power minus 40. What is the velocity of the electron passing between the plate भनेर क्वेसन छ है। यो क्वेसन कस्तो खालको आयो भने थोम्सन्स एक्सपेरिमेन्टमा के हुन्छ भने इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड लगाएको हुन्छ। हामीले म्याग्नेटिक फिल्ड चाहिँ यसरी लगायौँ अरे कि इलेक्ट्रोन चाहिँ के छ अरे अनडिफ्लेक्टेड भएर पास भयो अरे क्या, अनडिफ्लेक्टेड भएर एकदम सिधा पाथमा पास भयो अरे। अब यो कन्डिसनमा हामीले के निकाल्नु पर्ने छ भने भेलोसिटी अफ इलेक्ट्रोन। गिवन चीजहरु लेखौँ सुरुमा। गिवन के छ भने पोटेन्शियल applied between the plates
भनेको V क्यापिटल V है, यो क्यापिटल V इक्वल्स कति छ भने 50 भोल्ट छ। अनि दुईटा प्लेट बीचको डिफरेन्स कति छ अरे भन्दाखेरि 3 सेन्टिमिटर छ। डिफरेन्स बिट्विन प्लेट्स, यसलाई हामी नर्मली स्मल d ले डिनोट गर्छौं। इट इज 3 सेन्टिमिटर 0.03 मिटर हुन आउँछ। अनि हामीले म्याग्नेटिक फिल्ड यसरी अप्लाई गरेको छ कि म्याग्नेटिक फिल्ड B भनेको 10 टु द पावर -4 टेस्ला, जसले गर्दा चाहिँ इलेक्ट्रोन बीमहरु अनडिफ्लेक्टेड रहोस् अरे क्या। अनडिफ्लेक्टेड हुनको लागि के हुनुपर्छ, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको म्याग्निट्युड के हुनुपर्छ, इक्वल हुनुपर्छ दुईटाको फोर्सेसहरु। नाउ वी नीड टु क्याल्कुलेट भेलोसिटी अफ इलेक्ट्रोन। V स्मल v इज इक्वल टु व्हाट हो। अब के छ भने इलेक्ट्रोन बीम्स remain undeflected then के हुन्छ भने म्याग्नेटिक इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स के हुनुपर्छ, इक्वल हुनुपर्छ। ल इलेक्ट्रिक फिल्डको स्ट्रेन्थ भनेको कति हुन्छ, क्यापिटल E हुन्छ हो। अनि इलेक्ट्रिक फोर्स कति हुन्छ, E हुन्छ, इज इक्वल टु अब हाम्रो आयो म्याग्नेटिक फोर्स भने के हो, BE, अनि यो चाहिँ के हो, भेलोसिटी है, BEV हुने भयो। नाउ E र E के भयो, क्यान्सल हुने भयो। ल क्यापिटल E भनेको के हो, क्यापिटल E भनेको V/D हो। V बाइ कति हो, D हो। B इन्टु कति रह्यो, V रह्यो। V भनेको 50 भोल्ट दिएको छ, D भनेको 0.03 छ, B भनेको कति दिएको छ, 10 टु द पावर -4 दिएको छ। भेलोसिटी वी नीड टु क्याल्कुलेट। Now velocity is equal to 50 divided by 0.03 into 10 to the power -4. It is equal to 1.67 into 10 को power कति 7 meter per second, which is our answer.